एमसीसी तत्काल पास नगरे परिणति नराम्रो हुने चेतावनी दिँदै अमेरिकाका एक मन्त्रीले नेपालका शीर्ष नेताहरूलाई टेलिफोन गरेका छन्। अमेरिकाका ती मन्त्रीले नेपालका प्रमुख दलका शीर्ष नेताहरूलाई टेलिफोन गर्दै एमसीसी बारे तत्काल निर्णय लिन आग्रह गरेका हुन्। उनले तत्काल एमसीसी बारे निर्णय नलिए र एमसीसी अमेरिकाले फिर्ता लानुपर्ने अवस्था आएमा अमेरिकी अनुदान सहयोग चीनले हस्तक्षेप गरेर स्थगित गराएको अर्थमा बुझ्ने चेतावनी दिएका छन्। पछिल्लो पटक 23 माघ भित्रमा एमसीसी पास गराउनु पर्ने भन्दै नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई ती मन्त्रीले फोन गरेका हुन्। एमसीसीले दिएको डेडलाइन नजिक आउँदा पनि दलहरू निर्णयमा पुग्न नसकेपछि बिहिबार मात्रै अमेरिकाका सहायक विदेश मन्त्री डोनाल्ड लूले नेपालका शीर्ष नेताहरूलाई पालै पालो टेलिफोन गरेका हुन्। लूले प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग लामो समय फोन गरेको स्रोतले जनाएको छ। सहायक विदेश मन्त्री लू र प्रचण्डबीच फोन वार्ता भएको माओवादी उच्च स्रोतले पुष्टि गरेको छ भने बालुवाटार स्रोत र बालकोट स्रोतले पनि लूले टेलिफोन गरेको पुष्टि गरेको छ। स्रोतका अनुसार संवादका क्रममा लूले एमसीसी सम्झौतामा संशोधन हुन नसक्ने प्रष्ट जवाफ प्रचण्डलाई दिएका छन्। उनले भनेका छन्, अब तपाईहरूले निर्णय गर्नुपर्छ। नेताहरूका अनुसार एमसीसी सम्झौता संसदबाट अनुमोदनका लागि दबाव दिने क्रममा अमेरिकी अधिकारीहरूले यसअघि चिनिया हस्तक्षेप भनेर बुझ्नेदेखि नाकाबन्दी लगाउने सम्मको धम्की दिएका थिए। यसपटक सहायक मन्त्री लूले पनि धम्कीपूर्ण भाषा प्रयोग गरेका छन्। नाकाबन्दी लगाउने सम्मको संकेत उनले गरेको बुझिएको छ। उनले एमसीसी फिर्ता भए अमेरिकी अनुदान सहयोग चीनले हस्तक्षेप गरेर स्थगित गराएको अर्थमा बुझ्ने चेतावनी दिएका छन्। सहायक मन्त्री लूसँगको फोन संवादका क्रममा नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले भने एमसीसी सम्झौता संसदमा टेबल गर्न आफू आतुर रहेको बताएका छन् र सँगसँगै उनले तर कम्युनिस्टहरूले अघि बढ्न नदिएका कारण एमसीसी राजनीतिक मुद्दा बनेको स्पष्टीकरण दिएका छन्। यता एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा टेबल भए एमसीसीलाई एमालेले अप्ठ्यारो नपार्ने तर सभामुखले संसदमै ल्याउन नदिएपछि केही गर्न नसकिएको बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने आफूहरूले अरूबाट प्रभावित भएर निर्णय नगर्ने तर एमसीसी बारे जनमत विभाजित रहेको बताएका छन्। उनले भनेका छन्, अरूबाट प्रभावित भएर निर्णय गर्ने होइन, तपाईँ र हाम्रो कुरा हो। नेपाली समाज विभाजित छ, हाम्रा पनि केही कुरा छन्, त्यसैले चुनाव पछि सार्न उपयुक्त हुने प्रचण्डले बताएको स्रोतले जानकारी दिएको छ। यसरी अमेरिकी सहायक विदेश मन्त्री लूले नेपालका शीर्ष नेताहरूलाई पालै पालो टेलिफोन गरिसकेपछि यति बेला यसले नेपाली राजनीतिमा तरंग सृजना गरेको छ। राजनैतिक विश्लेषकहरूले अमेरिकी सहायक विदेश मन्त्रीले नेपालका प्रधानमन्त्री तथा पूर्व प्रधानमन्त्रीहरूलाई एमसीसी पास गर्न दबाव दिँदै टेलिफोन गर्नु नराम्रो संकेत भएको बताएका छन्। उनीहरूले अहिले धम्कीपूर्ण भाषा बोलेका लूको बोलीमा एमसीसी पास नगरे नेपालका शीर्ष नेताहरूलाई सिद्धाइदिने सम्मको त्यो चेतावनी रहेको दाबी छ। राजनीतिक विश्लेषक भरत दाहालले त नेपालमा अब एमसीसी पास नगराएको खण्डमा शीर्ष नेताहरूको ज्यान जान सक्ने सम्मको तर्क गरेका छन्। अमेरिका अहिले जुन रूपमा प्रस्तुत भएको छ, भोलिका दिनमा यदि एमसीसी पास नगर्ने हो भने नेपालका शीर्ष नेताहरू जसले यसअघि एमसीसी पास गर्ने वचनका साथ बाचाका साथ पैसा खाएका छन् उनीहरूको ज्यान लिदिन सक्छ। सुनौ राजनीतिक विश्लेषक भरत दाहालको यो भनाई। र आफैले प्रयोग गरेका मान्छेहरूलाई पनि उसले मार्न सक्छ। जस्तो काम गर्न नसकेपछि मार्न सक्छ। सद्दामलाई मार्यो, बिन लादेनलाई मार्यो भनेपछि यहाँका अपराधीहरूलाई जसलाई उसले प्रयोग गर्यो उनलाई पनि मार्न सक्छ। यो तथाकथित विश्लेषकहरूले खाएका छन्, दलहरूले खाएका छन् भन्ने कहाँ तपाईँको बुझिन्छ भन्छ भने अब यो एमसीसीको मुद्दा कस्तो भयो भन्छ भने अब जनमत हेर्नुभयो भने तपाईँको 0.1% पनि यसको पक्षमा पाइरहेन। तर दलहरूभित्र केही मान्छेले जो प्रयत्न गरिरहेका छन् त्यसले के बुझाउँछ भन्छ भने यो प्रणाली, यो दल केही सीमित मुठ्ठीभर 2-4 जना शक्ति केन्द्रहरूको निम्ति काम गर्ने एउटा प्रणाली हो। यसले चाहिँ जनताको चाहिँ तपाईँको भावनाको प्रतिनिधित्व पनि गर्दैन। उनीहरू चाहिँ प्रजातन्त्रको नाममा अरू कसैको निम्ति काम गर्नुको निम्ति खटाइएका हुन्छन् भन्ने कुरो यही केसबाट पनि देखिएको छ।
अब तपाईँले उठाएको कुरा जस्तो एमसिसी नेपालभित्रको अथवा चाहिँ यहाँ दलहरूभित्रको मात्रै मामिला भइदिएको भए मलाई लाग्छ यत्रो बहस हुने नै थिएन, यो धेरै पहिले नै पारित हुन्थ्यो। संसदबाट पारित हुन केही गाह्रो थिएन, किन भन्छ भने शेरबहादुर देउपा सम्झौता गर्ने, केपी ओली अगाडि बढाउने, पुष्पकमल अगाडि बढाउने, माधव नेपाल अगाडि बढाउने सबैको कार्यकालमा अगाडि बढेको हो यो। तर अब झनपछि झन् यसले उनीहरूभित्रै एउटा विभाजन ल्यायो हैन। त्यो विभाजनका पछाडि दुईटा कारण छन्। एउटा कारण के छ भन्छ भने जो चाहिँ मान्छेहरू अनभिज्ञ थिए, जसले एमसिसी पछि पढेर धेरै कुरो बुझे, उनीहरू स्वाभाविक रूपमा यो देश विरोधी छ भन्ने हिसाब विरुद्धमा उठे, दलहरूभित्रै पनि जन्म छाडेर। बाँकी जो एमसिसी सम्झौता गरेर अगाडि बढाएका थिए उनीहरू यो एउटा नेपालको भूराजनीतिक मुद्दा हो र अब यो पारित गर्ने प्रक्रिया अगाडि बढाउने बित्तिकै यसले चाहिँ ठुलो जोखिम खडा गर्छ भन्ने चाहिँ बुझे। पछिल्लो कालमा सब बुझिसकेपछि उनीहरू अलिकति हच्किएको अवस्था हो। अब समस्या उनीहरूको के छ भन्छ भने पारित नगर्ने, अब उनीहरूले पारित गर्नुको निम्ति चाहे यिनीसँग पैसा खाएर होस्, चाहे दलाली गरेर होस्, चाहे सत्तामा जाने सौदाबाजी गरेर होस्, माने एक खालको फाइदा लिएर यहाँसम्म आए। अब ठ्याक्कै विरोध गर्ने स्थिति पनि यिनीहरूको छैन। अब पारित गर्ने, अब यो सबै घटना विवरणहरू त्यसपछि चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको स्वर सबै सुन्दाखेरि यो चीनलाई घेर्नको निम्ति अगाडि आएको रणनीति हो भन्ने कुरो स्पष्ट भयो हैन। मूलभूत रूपमा जस्तो चीनाहरू पनि बोले, रसियनहरू पनि बोले, अरू पनि बोले। त्यसले गर्दाखेरि यसलाई यिनीहरूको निम्ति निल्नु र ओगल्नु भइरहेछ अहिले हैन। ननिल्नु न ओगल्नु खालको स्थिति भइरहेछ। तर मैले चाहिँ यसको सारमा बुझे के हो भन्छ भने जस्तो पछिल्लो कालमा मैले चाहिँ बारम्बार जोड दिएको छु, नेपालको भूराजनीतिलाई बुझ्नको निम्ति विश्वको भूराजनीति नबुझिकन यो सम्भव हुँदैन। किन त्यसको एउटा कडीको रूपमा एमसिसी नेपाल आएको हो। विशेष गरेर चीनलाई घेर्ने रणनीति अन्तर्गत अमेरिकाले एमसिसी दुईटा क्षेत्रमा मात्रै केन्द्रित गरिरहेको छ, एउटा अफ्रिका, एउटा एसिया। एसियाभित्र पनि तपाईँको दक्षिण चीन सागरसँग जोडिएका एक दुईटा मुलुक, त्यसपछि श्रीलङ्का र नेपाल हैन। अब चीनलाई ठ्याक्कै चाहिँ ब्लक गर्ने अथवा चाहिँ उसलाई चाहिँ एउटा आन्तरिक द्वन्द्वमा फसाउने रणनीतिबाट एमसिसी एसियामा आयो, अन्यत्र गएन। जस्तो चीनसँग सिधै चीनको चाहिँ राष्ट्रिय स्वार्थसँग नजोडिएका मुलुकहरूमा एमसिसी गएन। अब अफ्रिकाको कारण के हो भन्छ भने अफ्रिकामा अहिले जस्तो अफ्रिका कुल महादेशभरि वैदेशिक लगानी जो छ त्यसको 40% चिनिया हिस्सा मात्रै छ भन्ने चाहिँ तथ्याङ्कहरू बाहिर आएका छन्। र चीनलाई त्यहाँबाट कसरी चाहिँ विस्थापित गर्ने भनेर उसले चाहिँ अफ्रिकामा चाहिँ तपाईँको पठायो, विभिन्न खालका गिरोहहरू बनाउने, त्यसपछि चिनिया कम्पनीमाथि आक्रमण गराउने धेरै कामहरू अमेरिकाले गर्दै आएको छ। अब यसले चाहिँ एउटा सङ्कट नेपालमा खडा गर्यो। किन भन्छ भने यो पछिल्लो कालको विश्वको ध्रुवीकरण हेर्ने हो भने लगभग मैले देख्छु अब 2022 आजदेखि सुरु भयो, मलाई लाग्छ 2-3 महिनाभित्र एउटा विशाल एउटा अन्तर्राष्ट्रिय एउटा ब्लकको चाहिँ तपाईँको घोषणा हुन्छ। सायद त्यो तयारी भइरहेछ। त्यो भने चाहिँ कस्तो जस्तो चीन र रुसको वरिपरि चाहिँ जस्तो एउटा छुट्टै माने पश्चिमा जगतलाई चुनौती दिएर अब कानुनी रूपमा एउटा चुनौती दिएर एउटा चाहिँ तपाईँको गठबन्धनको चाहिँ निर्माण बाहिर ल्याउने सायद तयारी भइरहेको चाहिँ धेरै सङ्केतहरू आएका छन्। जस्तो चाहिँ सी र पुटिनको बिचमा चाहिँ यो 15 दिन अगाडि एउटा भर्चुअल संवाद बैठक भयो, त्यसले धेरै कुराहरू बाहिर ल्यायो। माने पश्चिमबाट समानान्तर एउटा अर्को चाहिँ दुनियाँ कसरी निर्माण गर्ने भनेर धेरै एजेन्डाहरू बाहिर आए। जस्तो आफ्नो स्वतन्त्र खालको चाहिँ फाइनेन्सियल सिस्टमहरू खडा गर्ने, वित्तीय प्रणाली आफ्नै खडा गर्ने, जस्तो विश्वको पावर सेन्टरको रूपमा काम गर्ने, अन्तर्राष्ट्रिय न्यायमा चाहिँ मुख्य निर्णायक भएर तपाईँको काम गर्नेदेखि लिएर अब अहिले युक्रेनको नाममा चाहिँ जो रुस र चाहिँ पश्चिमी देशको बिचमा जो चाहिँ एउटा चाहिँ चर्को चाहिँ तपाईँको अन्तर्विरोध पैदा भइरहेछ। अब यो सबै चिजलाई तपाईँको हेर्ने हो भने मलाई लाग्छ चीनमा जो शीतकालीन ओलम्पिक भनेका छन् त्यो वरिपरि एउटा कुनै घोषणा हुनसक्छ। मैले भन्न खोजेको एमसिसी त्यहाँ गएर फस्यो अब हैन। एमसिसी कहाँ गयो भने रसियनहरूले त 3 वर्ष अगाडि नै यो चीनलाई घेर्न आएको रणनीति हो भनेर चाहिँ दिल्लीमा आएर बोलेका थिए, विदेश मन्त्री बोलेका थिए। अब बिस्तारै बिस्तारै चिनियाहरूको विश्लेषकहरूका अब पत्रकार मिडियामा हेर्नुभयो भने यो चीन विरोधी एउटा रणनीतिको रूपमा आएको हो भनेर खुल्याम उनले भनिरहेछन्। त्यो यहाँका मान्छेलाई काफी सङ्केत हो। किन भन्छ भने यहाँका दलालहरूले हामीलाई हाम्रो देशलाई
एउटा जो विश्वको भूराजनीतिक ध्रुवीकरण छ नि त्यसको चपेटामा फसाउन खोजेका हुन्। अब फसाउन खोजेका हुन्। त्यस कारणले उनीहरू अहिले समस्यामा कहाँ परे भन्छ भने राइजिङ पावर एउटा छ अहिले होइन। जसो विश्वको यही ध्रुवीकरण हेर्दाखेरि उदयमान शक्ति एकातिर छ, एमसिसी जो पतनशील शक्ति छ उसको तर्फबाट आएको छ। त्यस कारणले अब यो जोखिम भोलिको जोखिम कति मोल्ने कति नमोल्ने भन्ने चाहिँ समस्यामा यिनीहरू परेको हो। तैपनि काङ्ग्रेस लगायतका केही मान्छेहरू चाहिँ एमसिसीको पक्षमा अहिले पनि खुलेर आइरहेछन्। बाँकी जो चाहिँ यो वामपन्थी नकाब भिरेका मान्छेहरू छन् नि यिनीहरू अहिले दुविधाग्रस्त छन्। यसको सिधै विरोध गर्न पनि सकिरहेको छैनन्, यसको खुलेर समर्थन पनि गर्न सकिरहेको छैनन्। त्यस कारणले यो यस्तै खालको चेपोमा परेर यो चाहिँ यहाँबाट जान्छ भन्ने लाग्छ मलाई। एमसिसी नेपालमा सफल हुने सम्भावना मैले चाहिँ देख्दिनँ। एमसिसी पास गर्नका लागि जुन खालको कसरत गरिरहेछन् संसदमा रहेका दल र तिनका नेताहरूले यो अगाडि बढ्न सक्ने सम्भावना छैन। जस्तो पछिल्लो कालमा तपाईँले भनेको जस्तो अब अमेरिकनहरूले मिडियामा अब व्यापक रूपमा चाहिँ तपाईँको मिडिया केही मान्छेहरू प्रयोग गरेका छन्। जस्तो यो चाहिँ तपाईँको केही चाहिँ विश्लेषक नामका केही मान्छेहरू केही चाहिँ जस्तो केही मिडियाहरू एमसिसी राम्रो छ भन्ने अब चीनका विरुद्धमा कथाहरू त्यहाँ चाहिँ लेख्ने, जस्तो चिनिया पासोका कथाहरू लेख्ने एउटा चाहिँ श्रृङ्खला चलिरहेछ। अब त्यो कोसिस त उनीहरूले पहिले पनि गरेको हो, जस्तो दलहरूभित्र पनि गरिरहेछन्। अब के अरे चाहिँ एमालेभित्र त्यो कसरत भएको छ, अब माओवादीभित्र भएको छ, काङ्ग्रेसभित्र भएको छ। तर मैले बुझ्ने के हो भन्छ भने जस्तो अहिले मैले अनुमान गर्न सक्ने के हो भन्छ भने जस्तो म तपाईँको पछिल्लो विश्वको एउटा परिघटना म सुनाउँछु। मैले भने नि 15 दिन अगाडि सी र चाहिँ पुटिनको बिचमा जो वार्ता भयो त्यसको 2 दिनपछि रसियाले यो युक्रेनको नाममा चाहिँ रुसको घेराबन्दी गर्ने जो चाहिँ रणनीति पश्चिमाले अगाडि बढिरहेका छन् त्यसको विरुद्धमा त्यसलाई रोक्नुको निम्ति उसले नेटो र अमेरिकासँग एउटा सुरक्षा सम्झौताको प्रस्ताव पठाएको छ रुसले। अब त्यसको 2 दिनपछि उनले त्यसलाई अस्वीकार गरेर एउटा बोले होइन, अमेरिकन पनि बोले, नेटोको अध्यक्ष पनि बोले। अनि त्यसपछि पुटिनले उनीहरूलाई सिधै धम्की दिए, यो रेस्पोन्स भएन भने हाम्रो चाहिँ मिलिटरी कारबाही प्रत्यक्ष अनुभव हुने गरी हामी चाहिँ अगाडि बढाउँछौँ भनेर धम्की दिइसकेपछि अहिले उनीहरू वार्ता गरिरहेछन् भनेपछि माने रुसको चुनौतीलाई नै उनीहरूलाई ठेक्न नसक्ने अवस्था छ अहिले होइन। जस्तो अस्वीकार गरेका चिजमा त जस्तो हिजो मात्रै वार्ता भयो, अस्ति मात्रै बाइडेन र चाहिँ पुटिनको अस्ति मात्रै वार्ता भयो होइन। अब त्यसपछि युरोपियनहरूसँग नेटोसँग वार्ता भइरहेछ। अब एकातिर रुससँगै यस्तो परिस्थिति छ, एक्लो रुससँगै यत्रो चुनौती लागेको छ। अर्कोतिर सिङ्गो चीनको समस्या एकातिर छ, जस्तो दक्षिण चीन सागर भने, हङकङ भने, ताइवान भने होइन, कहीँ पनि सफल भइरहेको छैनन्। अब अफगानिस्तानबाट निस्के, तपाईँको इरानलाई निशाना बनाए होइन, त्यो परमाणु चाहिँ तपाईँको उसलाई लिएर चाहिँ इरानलाई निशाना बनाए। त सबैतिर यिनको जो असफलता होइन, एक त पश्चिमा ब्लकभित्रै चाहिँ बढ्दो अन्तर्विरोध होइन, जस्तो युरोपियन र अमेरिकनहरूका बिचमा बढ्दो अन्तर्विरोध र त्यसपछि चाहिँ दुईवटा ठुल्ठुला शक्तिहरूको यो चुनौती पनि चाहिँ तपाईँको धम्की मात्रै होइन कि यथार्थमै चुनौती। जस्तो चाहिँ आर्थिक रूपमा पनि उनीभन्दा बलियो चाहिँ तपाईँको चीन भयो, सैन्य शक्तिको रूपमा चाहिँ तपाईँको उनीहरूभन्दा बलियो रुस भयो होइन, प्रविधिमा पनि चाहिँ अब उनले आफै भनेअनुसार पनि चीन धेरै अगाडि गइसक्यो। भनेपछि यो संयुक्त चुनौतीलाई कसरी ठेक्ने होइन, यो ठुलो समस्या उनका अगाडि छ। किन पश्चिमी शक्तिहरूको बिचमा एकजुटता छैन विभिन्न इस्युमा, विशेष गरेर अफगानिस्तानको घटनापछि युरोपियन र अमेरिकनहरूका बिचमा ठुलो फाटो आएको छ, अविश्वास पैदा भएको छ। त्यस कारणले यस्तो परिस्थितिमा निरन्तर उनीहरू जो ओह्रालो लाग्ने र एउटा रक्षात्मक बाटोतिर जो बढिरहेछन् नि, अब हामीले एमसिसीलाई हेर्ने त्यही सन्दर्भमा हो, किन त्यसैको एउटा भाग हो एमसिसी मैले भने। त्यस कारणले एमसिसी नेपालमा अब यसलाई गिजोल्ने, हुलदङ्गा गराउने, अराजकता फैलाउने त्यो सबै होला होइन। उनले त अन्तिम कोसिस त गर्ने भए, तर नेपालमा एमसिसी जुन डिजाइनमा आयो, सम्झौतामा जे लेखियो त्यो ढङ्गले एमसिसी नेपालमा चाहिँ सफल हुन्छ भन्ने मलाई लाग्दैन। अब के होला त यो एमसिसी सम्झौता यत्तिकै अब ल अगाडि बढाउन सकिएन भनेर सरकारले भन्ला कि अमेरिकालाई, या अब के होला त? यिनीहरूले भन्ने भन्दा पनि मलाई लाग्छ उनीहरूले अहिले पछिल्लो कालमा 3 महिनाको समयावधि दिएका छन्। फेरि अस्ति 28 गते बसेको उनको बैठक, एमसिसीको अमेरिकामा जो बैठक बस्यो उसले 3 महिनाको समय अवधि दिएको छ। त्यसपछि चाहिँ मलाई लाग्छ ऊ आफै फिर्ता हुन्छ, नेपालले
अनुमोदन गर्न सकेन भन्छ, ऊ फिर्ता हुन्छ। अर्को उपाय केही पनि छैन। मैले त्यो फिर्ता हुने भन्दा अर्को विकल्प मैले किन देख्दैन भन्छ भने यो पछिल्लो चाहिँ तपाईँको अफगानिस्तानको घटनापछि अमेरिका एसियामा टेक्ने ठाउँ कहीँ पनि पाइरहेको छैन। धेरै देशमा कोसिस गर्यो, मध्य एसियामा कोसिस गर्यो, रुसले लखेट्यो, पाकिस्तानले इन्कार गर्यो, इन्डियाले चाहिँ इन्कार गर्यो सैन्य बेस राख्ने कुरामा, आसियान देशहरू सबैले इन्कार गरे र उसको अब अन्तिम आशा भनेको नेपाल हो हैन। एसियामा त्यो पनि चीनको वरिपरि टङ्गिने भनेको अन्तिम आशा नेपाल हो। अब अन्त कतै पनि सफल नभएको अब चीनको सीमासँग आएर ऊ चाहिँ सफल हुन्छ भने मैले चाहिँ बताउन सक्दिनँ मेरो तर्फबाट। अब ऊ यहाँबाट फिर्ता हुन्छ, ऊ आफै फिर्ता हुन्छ। तर चाहिँ जानुभन्दा पहिले उसले नेपालमा हत्या हिंसाको एउटा श्रृङ्खला सुरु गर्छ भन्ने चाहिँ मलाई लाग्छ। कुन तवरले हुन सक्छ त्यो? होइन, जस्तो उसले आतङ्कवादको नाममा हत्या हिंसा सुरु गर्छ, किन उसका त्यस खालका रिपोर्टहरू धेरै पटक आए हैन। जस्तो मुजाहिद्दिन आतङ्कवादीहरूको नेपाल सेल्टर हो भनेर उसले चाहिँ 2-3 पटक बोलिसक्यो, 2-3 सालमा रिपोर्टमा बोलिसक्यो। र उसले अन्तर्राष्ट्रिय टेरोरिजमको नाममा उसले वर्षको जो रिपोर्ट प्रकाशित गर्छ, अहिले भर्खरै अस्ति 16 अक्टोबरको दिन हैन, 15 दिन अगाडि मात्रै पनि उसले नेपाल च्याप्टर सम्बन्धी एउटा समाचार रिपोर्टमा एउटा चाहिँ कुरो बाहिर ल्याएको छ र त्यसमा चाहिँ नेपाल चाहिँ आतङ्कवादको खतरा रहेको, नेपालबाट खतरा रहेको भन्ने उसले भनेको छ। किन उसले सब तयार पारेर राखेको हुन्छ। जस्तो पश्चिम एसियामा गर्यो नि, आइएसआई गर्यो, अलकायदा गर्यो हैन, यस्ता सङ्गठन त उसले उत्पादन गर्दै आछ। तालिबान गर्यो, 1994 मा तालिबान गर्यो, आफै बनाएको हो। अब त्यस्तै खालको कुनै चाहिँ आपराधिक गिरोहहरू बनाउने अनि चाहिँ तपाईँको हत्या हिंसा गराएर एउटा वातावरण धुमाल्ने र त्यसमा खेल्न कोसिस गर्ने हैन। जस्तो यो कोसिस हामीले अफगानिस्तान पनि हेरेका छौँ। अफगानिस्तानमा पनि निस्कनुभन्दा अगाडि हामिद कारजाईसँग एउटा सहमति गरेर उसले अफगान नागरिकहरू जो तालिबान विरोधी थिए सबैको बिचमा चाहिँ तपाईँको सिभिलियनहरूलाई हात हतियार बाँड्ने भन्ने एउटा सहमति गर्यो। हतियार बाँड्न पनि लगायो, तर ऊ त्यहाँ सफल भएन। त्यस्तै खालले चाहिँ यहाँ आतङ्क फैलाउने, हतियारहरू वितरण गर्ने, एउटा गृहयुद्धको जस्तो अवस्था सिर्जना गर्ने, त्यो कोसिसबाट टेक्ने अन्तिम प्रयास उसको त्यो हो। मैले देखेको प्रयास त्यो हो। अब त्यो गर्छ नै भन्ने मलाई पनि लाग्छ, तर एमसिसी चाहिँ नेपालमा टेक्न सक्दैन। भनेपछि अब जुन यहाँले अघि भने अनुसार 3 महिनाको जो समय अमेरिकाले दिएको छ एमसिसी अनुमोदन गर्नका लागि भनेर नेपाललाई, त्यो 3 महिनाभित्रमा एमसिसी अनुमोदन हुने सम्भावना छैन र यो सम्भावना छैन भन्ने कुरा अमेरिकालाई पनि राम्रोसँग थाहा छ। त्यही भएर आतङ्कवादका नाममा, आतङ्कवाद त्यो नियन्त्रणका नाममा नेपालमा अमेरिकाले कुनै विध्वंस मचाउन सक्छ होइन, त्यो सम्भावना एकदम प्रबल छ र आफैले प्रयोग गरेका मान्छेहरूलाई पनि उसले मार्न सक्छ। जस्तो काम गर्न नसकेपछि मार्न सक्छ। सद्दामलाई मार्यो, बिन लादेनलाई मार्यो भनेपछि यहाँका अपराधीहरूलाई जसलाई उसले प्रयोग गर्यो उनलाई पनि मार्न सक्छ। तर त्यो सम्भावना मैले 3 महिनाभित्र, जस्तो अहिलेको संसदमा भएन भने अर्को संसद त 3 महिनाभन्दा त धेरै पछि सुरु हुन्छ। त्यसैले अहिले भएन भने त्यो हुँदैन, 3 महिनाभित्र हुँदैन। र अहिले हुँदैन भन्ने मलाई कहाँ लाग्छ भन्छ भने जो कार्यदल अहिले सरकारले बनाएको छ, झलनाथकै नेतृत्वमा बनाएको छ। अब सिङ्गो त्यो पङ्क्ति त्यसको विरुद्धमा छ। झलनाथ आफै पनि अब त्यो के अरे संशोधनको सुझाव पेश गर्ने मान्छेमध्ये संयोजक उनी पहिलेकै संयोजक हुन्। अब माओवादीभित्र कस्तो छ भन्छ भने भित्र होला एकाध मान्छे तपाईँको प्रचण्ड र चाहिँ वर्षमानको त मैले त्यसमा विरोध जस्तो मैले देख्दिनँ, अहिले पनि मैले देख्दिनँ। उनले भन्न नसके मात्रै हो। तर सिङ्गो माओवादी पङ्क्ति विरुद्धमा छ, उनकै पार्टी नरहने स्थिति छ हैन। केही मान्छेहरू बोलिरहेछन् हैन, देश बेच्ने शर्तमा चाहिँ जे पनि हुनसक्छ, गठबन्धन पनि टुट्न सक्छ, पार्टी पनि सिद्धिन सक्छ, तर देशसँग सौदाबाजी गर्न सकिन्न भनेर अब लिलामणिहरू खुलेआम बोलिरहेछन्। त यो समस्या सबैतिर आउँछ र एमसिसी नै यिनी थुप्रै जो दल भन्छन् नि, यिनको विनाश र सम्पूर्ण पतनको एउटा निमित्त कारण एमसिसी नै बन्न सक्ने सम्भावना छ। त्यो एउटा चाहिँ जनमत त्यसको विरुद्धमा जाने, पार्टी पङ्क्ति एउटा त्यसको विरुद्धमा जाने कारणले, र दोस्रो चाहिँ तपाईँको यो जो वैश्विक ध्रुवीकरण छ नि, यो ध्रुवीकरणको चेपोमा पर्ने कारणले, यो दुवै कारणले गर्दाखेरि यिनीहरू सिद्धिने खतरा छ। त्यस कारणले त्यो जोखिम बोल्न यिनीहरूले सक्छन् भन्ने मलाई लाग्दैन। र झलनाथको जो कार्यदल बनाएको छ त्यो कार्यदलले एमसिसी पारित गर्ने कुनै
त्यस्तो सुझाव पारित हुन सक्ने कुनै सुझाव दिन्छ भन्ने पनि मलाई लाग्दैन, किन झलनाथका अडान सबैले बुझेकै कुरा हो हिजोदेखि। र अमेरिकाले के भनेको छ भन्छ भने त्यसमा एउटा पनि संशोधन हामी मान्दैनौँ भनेर उसले भनिसकेको छ, उसले हुबहु पारित गर्ने भनेको छ। त्यस कारणले अब यो आन्तरिक चाहिँ तपाईँको जस्तो यहाँभित्र जो मतभेद देखिया छ नि, यही चिज हेर्दाखेरि पनि एमसिसी पारित हुने सम्भावना मैले चाहिँ तपाईँको देख्दैन। एउटा बाँकी रहेको मधेसवादीहरूको भोट हो। मधेसवादीहरूभित्र पनि जस्तो यो बाबुरामको र उपेन्द्रको जो ग्याङ छ, यसमा पहिलेदेखि नै एउटा विरोधाभास आइरहेछ। बाबुराम जस्ता तस्तै पास गर्ने भन्नेमा छन्, उपेन्द्र यादव चाहिँ तपाईँको राष्ट्रिय सहमति बनाएर जानुपर्छ भन्ने छ। त्यस कारणले त्यहाँ पनि एकमत हुने सम्भावना छैन। त्यस कारणले काङ्ग्रेसको मतले मात्रै पुग्दैन, अरू चाहिँ खुलेरै यसको पक्षमा चाहिँ जाने स्थिति सम्भावना अहिलेसम्म देखिँदैन। जस्तो प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी पास हुन्छ भन्नुभएको छ होइन, प्रचण्डको अभिव्यक्ति आइरहेको छ कि संशोधनसहित भन्ने आइरहेको छ, अमेरिकाले भनिरहेको छ कि संशोधन हुँदैन भनेर भनिरहेको छ। अब यस्तो स्थितिमा एमसिसी पास हुन्छ भन्नेहरूले के गर्लान्, प्रधानमन्त्री लगायतका जो नेताहरूले, र एमसिसी संशोधनसहित अगाडि बढाउँछौँ, एउटा सहमति हामी निकाल्छौँ भनेर भन्ने प्रचण्ड लगायतका नेताहरूको अबको पहल कदमी अब के हुन सक्छ? होइन, जस्तो प्रचण्डहरूको पहल कदमी तपाईँले भने जस्तो बिचमा केही बीज बचाऊ, जस्तो अमेरिकालाई पनि नचिराएर केही गर्न सकिन्छ र आफू पनि जोगिन सकिन्छ भने त्यही बाटो खोज्नुपर्छ भन्ने हो। यद्यपि यो सुरुमा थिएन, किन यिनीकै कार्यकालमा पनि अगाडि बढेको हो। मैले भने नि अहिले त सुरक्षा थ्रेट त धेरै बढ्यो, जस्तो वैश्विक ध्रुवीकरण हेर्दाखेरि अब चुनौती त थुप्रै बढ्यो। त्यस कारणले यो स्थिति हिजो थिएन, यिनीहरूको अगाडि यो थिएन। त्यस कारणले गर्दाखेरि अब प्रचण्ड हुबहु पारित गर्ने पक्षमा प्रचण्ड पनि जान सक्दैनन् होइन। अब किनभने पारित गर्दा जति जोखिम हुन्छ होइन, अब नगर्दा जति जोखिम हुन्छ, पारित भए पनि जोखिम त्यही हो। त्यस कारणले गर्दा जोखिमबाट मुक्त अब कोही पनि छैनन्। त्यस कारणले यिनको भूमिका मैले के देख्छु हुन्छ भने एकले अर्कालाई दोष लगाउन चाहिँ तपाईँको पन्छिने, जस्तो हिजो केपी ओलीले सभामुखलाई दोष लगाए होइन, जबकि उनकै आँट थिएन होइन। तर पछिल्लो कालको विश्वको सारा सिन हेरिसकेपछि अगाडि बढाउने उनकै इच्छाशक्ति थिएन। ओलीको सम्झौता त गरे, समर्थन गरे, उनको शासनकालमा एमसिसीको पक्षमा धेरै वातावरण, संसदबाट अनुमोदन गर्ने कुरा नै उनको पालामा भएको, पहिले थिएन होइन, पछि थपिएर चाहिँ तपाईँको प्रकाशित भएको हो। र संसदको सामान्य बहुमतले पारित गरे हुने भन्ने कुरा पनि उनकै चाहिँ क्याबिनेटले गरेको निर्णय हो। यतिसम्म ओलीले त गरेका हुन्, तर गर्दा गर्दै पनि अब सम्भावना भएन, उनले त्यो ठ्याक्न नसक्ने भए, उनी पछि हटे। प्रचण्डको पनि त्यही हो, स्थिति त्यही हो। माधव नेपालको पनि म त्यही बुझ्छु, एउटा झलनाथ बाहेक माधव नेपालको पनि मैले त्यही बुझ्छु। अब काङ्ग्रेसको पनि अब के हुन्छ भन्छ भने कम्युनिस्टले हुँदैन भन्छ, अरू के भन्ने होइन, कम्युनिस्टले हुँदैन भन्छ, ऊ चाहिँ आफू जोगिने कोसिस। जस्तो ओलीले हिजो भने नि होइन, माओवादीले कारणले भएन भने अन्तिममा समाप्त हुँदै गर्दाखेरि भएन भन्थे, महारापाला पनि त्यही भने, पछाडि पनि माओवादीले हुँदैन भने आफू पन्छे। र अहिले पनि सत्तामा बसेकाले एउटा सहमति बनाऊ होइन, तिम्रै बहुमत छ, 2/3 बहुमत, हामीलाई किन भन्छौ, हामी त त्यसपछि राय दिउँला, उनी त्यसरी पन्छिरहेछन्। अब यसरी एकअर्कालाई आरोप लगाउनु त पन्छिने, अब यिनीहरूले गर्न सक्ने त्यही मात्रै हो। तर यसमा चाहिँ निर्णायक ढङ्गले योगी त्यो पक्ष भनेर काङ्ग्रेसी खेमा बाहेक अरू चाहिँ उत्रिन्छ भन्ने मलाई चाहिँ लाग्दैन। काङ्ग्रेसभित्र पनि बाहिर नबोले पनि भित्र ठुलो चाहिँ तपाईँको विवाद छ। जस्तो यो एमसिसी पास गर्ने त्यो प्रतिबद्धता जनाइरहँदा केही दल र तिनका नेताहरूले ठुलो पैसा खाछन् भनेर पनि भनिँदैछ, आरोप हो या के हो होइन। यदि पास गर्छौँ भनेर त्यसरी पैसा खाइसकेको रहेछ, पचाइसकेको रहेछ भने त्यो पचाइसकेको त निकाल्ला नि फेरि अमेरिकाले होइन। समस्या थियो, मैले भने नि उनीहरू चेपोमा परेकै थिएन। जस्तो पास गर्दाखेरि सुरुमा अब कतिपयले खा होलान्, कतिपय नखाएका होलान्, तर अत्यन्तै गलत ढङ्गले अब यो चाहिँ पैसा धेरै मान्छेले खाछन् भन्ने कहाँबाट बुझिन्छ, मिडियाका मान्छेले खाएका छन्, यो तथाकथित विश्लेषकहरूले खाएका छन्, दलहरूले खाएका छन् भन्ने कहाँ तपाईँको बुझिन्छ भन्छ भने जस्तो चाहिँ यिनीहरूमा जो असमञ्जस्यता देखिन्छ नि, जो दुविधा देखिन्छ नि होइन, त एमसिसी राष्ट्रको हित विरुद्ध छ, जनमत यसको विरुद्ध छ भने त्यसको विषयमा त प्रश्न बोल्न सक्नु पऱ्यो नि, त्यो पनि सकिरहेको छैनन् होइन, त्यसले पनि देखाइरहेछ। र उनले व्यापक रूपमा चाहिँ क्याम्पेनको निम्ति पैसा लगानी पनि गरिरहेछन्। जस्तो एकाध मिडिया, मैले एउटा मिडियाको नाम अघि नै लिएँ, यस्ता खालका केही मिडियाहरू, केही व्यक्तिहरू प्रायोजित रूपमा त्यस्ता खालका कुराहरू प्रचार गर्ने काममा पनि लागिरहेछन्, पैसा प्रशस्त लगाइने भएको छ। र जोखिम के हो भन्छ भने जस्तो उनीहरू
गर्न सकेनन्, त्यो अनुसार तपाईँको गर्न सकेनन् भने अमेरिकनहरूको तर्फबाट एउटा खतरा चाहिँ उनीहरूको अगाडि उपस्थित हुन सक्छ। उनीहरू त्यो चिन्ताले पनि ग्रस्त छन्। अब गरे पनि चाहिँ त्यो समस्या यथावतै रहन्छ, अर्को पक्षबाट त्यो समस्या अथवा यथावतै रहन्छ। जस्तो मैले भन्न खोजेको, अब तिब्बत टुक्र्याउने मिसन हो भन्ने सबैलाई थाहा छ हैन। किन भन्छ भने एमसिसीका प्रावधान हेर्नु हो भने त्यो नेपाल बेच्ने कुरा हो, सम्झौता नेपाल बेच्ने हो हैन। अमेरिकन कानुन लाग्ने शर्त छन्, नेपालका कानुनले काम नगर्ने कुरा छन्। अनि त्यो चाहिँ तपाईँको नेपालको भूगोलमा उत्पादनदेखि रोजगारीसम्म सारा निर्णयहरू एमसिसीको स्वीकृतिबाट मात्रै गर्न पाइने भन्ने कुराहरू छन्। त्यो सबै प्रश्न छ। अब त्यो भनेको के हो भन्छ भने, अब जसले जो यसको पक्षमा उभिन्छ त्यो तिब्बतलाई चीनबाट अलग गर्नको निम्ति जो पश्चिमा मिसन हो त्यो मिसनलाई चाहिँ नेपालभित्र ल्याएको ठहर्ने त त्यही मात्रै हो। त्यस कारणले अब त्यो कुरोको रिएक्सन के हुन्छ भन्ने पनि मलाई लाग्छ यिनले चाहिँ अनुमान नगरे त होइन। जस्तो ताइवानकै केसमा त यस्तो छ, चीनले चाहिँ तपाईँको त्यो युद्ध विमानहरू अब ताइवानभित्र लगेर चाहिँ उडाउन छोडिरहेको छैन, अमेरिकासँग लड्ने धम्की दिइरहेछ, हामी तयार छौँ भनिरहेछ, सारा गरिरहेछ। भनेपछि अब चाहिँ तिब्बत, यत्रो विशाल तिब्बत, त्यो पनि चीनको झन्डै चाहिँ आधा 40% चाहिँ स्रोत साधन भएको पनि मानिएको होइन, जो अहिले पनि रिजर्भ छ। त्यो संसारको सबभन्दा उच्च पठार, मानव बस्ती भएको पठार। अब त्यसलाई विभाजन गर्ने यत्रो अमेरिकन रणनीतिमा तपाईँको उभिने मान्छेहरू कसरी त्यसको सामना गर्लान्, मैले चाहिँ त्यतिले मात्र अनुमान गर्छु। त्यो कुरो यिनले प्रश्न बुझे। अहिले बुझिसकेपछि अब यिनीहरू त्यो आँट देखाउने चाहिँ हैसियतमा रहेनन्। एमसिसी पास गरे पनि सुख रहेनछ। यहाँको कुरा सुन्दा यी दलका नेताहरूलाई एमसिसी पास नगरे पनि सुख छैन। अब केही गर्दा पनि सुख छैन भने यिनीहरूले चाल्ने स्टेप के हुन सक्छ? चाल्ने स्टेप मैले निरीहता मात्रै प्रदर्शन गरेर चिन्ता मात्रै लिइरहेर त बस्दैनन् होला। होइन, यिनीहरू बचाउको बाटो हेर्छन्। अरू उपाय मैले केही पनि जस्तो बचाउ भनेको जस्तो प्रचण्ड केपी ओलीले भने 2/3 त तिमीसँगै छ, पहिले त्यहाँ सहमति गर न, हामी बोल्नुभन्दा अगाडि होइन। त्यो उनी सर्लक्क पन्छिने कुरा भयो होइन। अब सरकारी गठबन्धन मिल्दैन होइन। प्रचण्डले संशोधन भनेका छन्, त्यो के हो त्यो उनी भन्दैनन् होइन। त्यो संशोधन के बुदाम हो त्यो कुरो उनी गर्दैनन्। अब माधव नेपालहरू त्यही बोलेका छन्, संशोधन कहाँ हो त्यो कुरो उनीहरू बोल्दैनन्, समर्थन गर्न पनि सक्दैनन्। अब अमेरिकाले हामी संशोधन र यसमा चाहिँ तपाईँको परिमार्जन हामी स्वीकार पनि कसरी गरोस्, किन मिसन एउटा छ। त्यो अनुदान भएको भए अथवा उसको लगानी मात्रै भयो त्यो त्यहाँ संशोधनको चाहिँ उसले मान्छ। अब यत्रो रणनीति आछ, सिङ्गो भूगोल चाहिँ आफ्नो कानुन अन्तर्गत कन्ट्रोल गर्ने उसको रणनीति छ। अनि अब त्यही चिज नहुने भएपछि अमेरिकाले त्यो चाहिँ तपाईँको एमसिसी किन देखाउँछ अगाडि, के अर्थमा देखाउँछ? खेल्नै नसक्ने भएपछि, संसदबाट पारित नहुने भयो भने अमेरिका बस्दैन, केही गर्नै पर्दैन। किन भन्छ भने संसदबाट पारित नगरिकन त उसको एमसिसी भन्ने यहाँ जो बनाएको छ नि संस्था एमसिए नेपाल, त्यो स्वायत्त नै हुँदैन होइन। अमेरिकी कानुनै लाग्दैन, संसदबाट पारित नहुँदासम्म मान्यतै पाउँदैन। अनि त्यो नगरेपछि उसको चाहिँ रणनीति नै अगाडि बढ्दैन। भोलि गभर्मेन्टले हस्तक्षेप गरिदिन्छ अर्काको दबाबमा भने उसले त हस्तक्षेप मुक्त राख्नु खोज्या हो। उसले त नेपालमा अर्को समानान्तर सरकार बनाउनु खोज्या हो। संसदको कुरो त त्यतिको निम्ति उठेको। जब त्यो नै हुन्न भने अमेरिकाले एमसिसी यहाँ राख्दैन। त्यस कारणले गर्दाखेरि अब यिनको एक अर्कालाई दोषारोपण गरेर पन्छिने कुरा हो यिनको बचाउको उपाय भनेको। यिनी पक्ष र विपक्षमा खुलेर चाहिँ उभिन सक्दैनन्। जो फसे र मलाई के लाग्छ भन्छ भने यस्तो खालको जटिलता उत्पन्न होला अथवा विश्वको चाहिँ पावर ब्यालेन्स शक्ति सन्तुलन यति छिटै चाहिँ यति ठुलो उथलपुथल होला भन्ने यिनले अनुमान नगरेको हुनसक्छ। जस्तो 12 बुधे गर्दाखेरि जुन अनुमान थियो जसरी हावा खायो नि, अब त्यसै गरेर चाहिँ एमसिसी गर्दाखेरिको धेरै पहिलो 4-5 वर्षै भइसक्यो होइन। त्यो बेलाको शक्ति सन्तुलन अहिलेको भन्दा धेरै फरक पनि थियो। अब त्यस कारणले परिस्थिति यो ढङ्गले परिवर्तन होला भन्ने नलाग्या पनि हुनसक्छ। तर उनीहरू फसे र एमसिसी उनको अगाडि एउटा ठुलो सङ्कटको रूपमा अगाडि आयो। त्यस कारणले गरे पनि उनीहरू सुरक्षित छैनन्, नगरे पनि उनीहरू सुरक्षित छैनन्। मैले बुझेको त्यही हो। पास गराउनका लागि एमसिसीका विषयमा त्यो सकारात्मक एउटा जनमत तयार गर्नका लागि भनेर अमेरिकाले ठुलो खर्च गरिरहेछ भनेर यहाँले भन्नुभयो होइन। एमसिसी यदि पास भयो भनेदेखि त्यसको प्रत्यक्ष प्रभाव नेपालमा त पर्छ नि, उसले चीनलाई घेर्ने अमेरिकाको त्यो रणनीति हो भनेर पनि यहाँले भन्नुभयो।
एमसिसी पास नहोस् भन्नका लागि चाहिँ एमसिसीलाई फिर्ता गराउनका लागि चाहिँ चीनले पनि त यहाँ भूमिका खेलिरह होला नि त। चीनले पनि त ताकि उसलाई जुन प्रकारको घेर्ने रणनीति हो भनेर यहाँहरूले भनिराख्नु भएको छ, चीनले चाहिँ के गरिरह होला यति बेला? होइन, चीनले रुसले गरिरहेछन् भन्ने कुरा त सोझो बुझ्ने। अब बाहिर सार्वजनिक रूपमा बोलेका छैनन्, अब जनमतको स्तरमा चाहिँ उनीहरू गएको पनि देखिँदैन, तर भित्रभित्र उनको भूमिका छ भन्ने कुरो त कहाँबाटै बुझिन्छ भन्छ भने जस्तो एमसिसी सम्झौता गर्ने अथवा त्यसलाई अगाडि बढाउनेहरूको जुन हालत अहिले देखियो नि, यही नै त्यो बुझ्नुको निम्ति काफी छ होइन। जस्तो प्रचण्डको हालत, केपी ओलीको हालत, माधव नेपालको हालत होइन, अथवा चाहिँ त्यही उपेन्द्र यादवकै चाहिँ टोन मैले हेर्छु बाबुरामको भन्दा धेरै फरक छ। यसैले मात्रै पनि के बुझाउँछ भन्छ भने उनको चाहिँ भूमिका छ, नहुने कुरा पनि भएन, भूमिका छ भन्ने कुरो प्रष्ट देखिन्छ। यद्यपि उनीहरू त्यसरी खुलेरै तपाईँको आएका छैनन्। उनले भनेको भित्रभित्री पार्टीहरू फुटाउनतिर, नेताहरूलाई कमजोर बनाउनतिर, जो एमसिसीका पक्षमा रहेका छन् एमसिसीका पक्षमा रहेकाहरूलाई कमजोर बनाउन, तिनका पार्टी फुटाउन, तिनका नेताहरूलाई कुनै ढङ्गले बदनाम गराउनमा चीन लागि परेको छ। होइन, अब यिनलाई बदनाम गराउन लागि परेको छ, फुटाउन लागि परेको छ त म भन्दैन, त्यस्तो सङ्केत पाएको छैन। तर मैले सामान्यतः अनुमान गर्न सकिने कुरा के हो भन्छ भने तिब्बत विभाजन गर्ने मिसनमा यिनीहरू खुलेआम तपाईँको लागिहाले भने अब यिनलाई गर्न सक्ने सम्भावित चाहिँ तपाईँको उपचार त उनले त गर्छन्, त्यो त लाटाले पनि बुझ्ने कुरा हो, उनको पनि राष्ट्रिय हितको कुरा हो होइन। अनि जानी बुझिकन एउटा शत्रु देशलाई नेपालको भूराजनीतिबाट निम्त्याएर उनका विरुद्ध चाहिँ तपाईँको हतियार प्रयोग गर्छन् भने अब तिनलाई चाहिँ चीनले के कारणले बाँधिराख्ने, त्यो लाटाले पनि बुझ्ने कुरा हो। अब यद्यपि अब यसकै निम्ति पार्टी फुटाउने जुटाउने अथवा कसैलाई मार्ने खेलमा चिनियाहरू लागेका छन्, मलाई त्यस्तो लाग्दैन, त्यस्तो लक्षण पनि देखिँदैन। तर त्यस्तो परिस्थिति आयो भने उनीहरू आक्रामक हुन्छन्, त्यसमा मलाई कुनै शङ्का छैन। उनी मात्रै होइन, अब रसियनहरू पनि खुलेरै हुन्छन्। रसियनहरू त चिनियाभन्दा पहिले नै खुलेरै बोलिसकेका छन्, एमसिसीको विरुद्धमा खुलेरै बोलिसकेका छन् रसियनहरू। किनभने अमेरिकनहरूले यसलाई इन्डो पेसिफिक रणनीतिको हिस्सा हो भन्ने पनि व्याख्या गरेका छन्। उनको चाहिँ सुरक्षा रणनीतिक दस्तावेजमा एमसिसीलाई नै हाम्रो डेभलपमेन्ट के अरे सुरक्षा चाहिँ तपाईँको उसको रणनीतिको एउटा डेभलपमेन्ट डिप्लोमेसी हो, विकास कूटनीति हो भनेर सुरक्षा रणनीतिको दस्तावेजमै 17मै हालेका छन् होइन, 19को पनि हालेका छन्। भनेपछि सबै कोणबाट अमेरिकनहरूले जस्तो उनको इन्डो पेसिफिक र उनको सुरक्षा रणनीति चीनका विरुद्ध लक्षित छ, रुसका विरुद्ध लक्षित छ होइन, सारा व्याख्या गरेका छन्। चीनलाई आरोप लगाएका छन्, रुसलाई आरोप लगाएका छन्, उत्तर कोरियालाई आरोप लगाएका छन्, त्यहीभित्र एमसिसीको व्याख्या गरिरहेछन् भनेपछि अनि चाहिँ तपाईँको अब त्यो एमसिसी लाई चाहिँ कुनै पनि बहानामा ल्याउने मान्छेहरू अब त्यस्तो तर्क गरेर जोगिन्छन् भन्ने चाहिँ मलाई लाग्दैन। र अब त्यसको नतिजा त्यो एमसिसीको पक्षमा उभिए वा पारित भयो भनेपछि त्यसको नतिजा मलाई लाग्छ यिनीहरूले अझ राम्रोसँग कल्पना गर्न सकिरहेका छैनन्। अब जस्तो एउटा चाहिँ लक्षण त हामीले अफगानिस्तानमा हेरे पनि हुन्छ, 20 वर्षसम्म चाहिँ त्यत्रै 1.5 लाख सेना उतारेर बसेको अमेरिका भित्रभित्र कहाँ पुगे रहेछ होइन। अनि रातारात चाहिँ तपाईँको के अरे चाहिँ उहाँ चीनमा चिनियाहरूले चाहिँ तालिबानको एउटा चाहिँ 1 दर्जन चाहिँ तपाईँको नेतृत्वलाई लगेर चाहिँ तपाईँको उहाँ चाहिँ सार्वजनिक गर्ने, अनि त्यसको लगत्तै चाहिँ अमेरिका राति चाहिँ 2 बजे अफगानिस्तानबाट भाग्नुपर्ने जुन स्थिति आयो नि, आखिर चाहिँ त्यो प्रक्रिया त कुनै न कुनै रूपमा अब कतै न कतैबाट त अगाडि त बढिरहेछ, एमसिसी अछुतो छैन। त्यसैले गर्दाखेरि यो सबै चिजबाट अलग्गै एमसिसीलाई बुझ्नु हुँदैन भन्ने लाग्छ मलाई। यो चाहिँ यिनी दलहरूको भित्रको विवाद अथवा चाहिँ यो जनमतको चाहिँ तपाईँको भावनाको कुरो मात्रै होइन, यो अन्तर्राष्ट्रिय लडाइँको एउटा ठुलो मुद्दा हो र मलाई लाग्छ एसियामा अब बाँकी रहेको एउटा अन्तिम मुद्दा हो भन्छु मैले। किन ताइवान हो अमेरिका कहिले पनि सफल हुँदैन र उसले चाहिँ जस्तो चाहिँ लडाउन र विध्वंस गर्न खोजेको नेपाललाई सिद्ध्याएर एउटा तिब्बत मिसन पुरा गर्ने कुरो हो र मलाई लाग्छ अमेरिकाको एउटा अन्तिम प्रयास, त्यो अन्तिम कडी चाहिँ एमसिसी नेपालको हो पनि लाग्छ। यसमा अमेरिका असफल हुन्छ र यहाँबाट जान्छ। अब एकैछिन दलहरूका विषयमा कुरा गरौँ। संसदमा रहेका जस्तो माओवादीको कुरा गर्ने, नेपाली काङ्ग्रेसको कुरा गर्ने, या नेकपा एमालेको कुरा गर्ने, या एक सिटमा नै रहेको भए पनि राप्रपाको कुरा गर्ने हो भने यिनीहरूले आफ्ना महाधिवेशनहरू गरे। अब यी दलहरू चाहिँ कुन रूपले अगाडि बढ्छन्? मैले एमसिसीका सन्दर्भमा केन्द्रित रहेर भनेको होइन, समग्र अब को देशको राजनीति यी दलहरूको महाधिवेशन सकिएसँगै अब कसरी अगाडि बढ्ला, के होला?
महाधिवेशन त एउटा कानुनी प्रक्रिया भयो, जस्तो यिनीहरूको 5-5 वर्षमा त्यो गरेर निर्वाचन आयोगले देखाउनु पर्ने होलान् होइन। अब विभिन्न बाध्यताहरू छन्, अब नेतृत्व परिवर्तन हुन्छ, यिनको नियमित प्रक्रियाभित्र भयो। अब अर्को पाटो के हो भन्छ भने यसको राजनीतिक चाहिँ गन्तव्य के हो, जस्तो दल सिङ्गो दलहरूको यो टेन्डेन्सीको राजनीतिक गन्तव्य कहाँ हो भन्ने अर्को पाटो भयो। मलाई के लाग्छ भन्छ भने जतिसुकै महाधिवेशन गरून्, यिनीभित्रको विग्रह, यिनीभित्रको द्वन्द्व र यिनको पतन जो एउटा प्रक्रिया सुरु भएको छ नि, जो केही वर्षदेखि जो प्रक्रिया सुरु भएको छ, जस्तो जनमतबाट विस्थापित हुने, छिछिर दूर हुनेदेखि लिएर अब एउटै दलभित्र विभिन्न खालका ग्याङ त्यो पार्टी बन्नै नसक्ने जो अवस्थामा आइपुगे, यो प्रक्रिया रोकिँदैन होइन। किन यो त विकासको प्रक्रिया हो होइन। सिङ्गो यो चिज कता गइरहेछ भन्ने कुरा हो, यो रोकिँदैन, रोकिएको पनि देखिएन। जस्तो काङ्ग्रेसको महाधिवेशन भयो होइन, काङ्ग्रेसको महाधिवेशन पुरै अवैधानिक छ भन्ने एउटा पक्षले प्रचार सुरु गरिसक्यो, पार्टीभित्र देशभरि क्याम्पेन चलिरहेछ। अवैधानिक किन हो भन्छ भने त्यो हो पनि उनको कोणबाट किन हो भन्छ भने उनको पार्टी विधानमा 10 वर्ष क्रियाशील सदस्यता लिएको, 10 वर्ष नपुगेको व्यक्ति केन्द्रीय सदस्यको उम्मेदवार हुन पाउँदैन। तर विनोद चौधरी 2 वर्ष पनि भएको छैन होइन। अनि चाहिँ अर्को चाहिँ के अरे चाहिँ तपाईँको के अरे उमेश श्रेष्ठ भन्ने अब एउटा स्कुलको चाहिँ माफिया, उसको चाहिँ तपाईँको 2-3 वर्ष पनि भएको छैन, उनीहरूलाई केन्द्रीय सदस्य बनाइदिए। किन भन्छ भने त्यो त पार्टी त होइन, त्यो त विभिन्न गिरोहको निम्ति काम गर्ने ग्याङहरू हो। त्यस कारणले अब शेरबहादुरको ग्याङले चाहिँ त्यो पार्टी विधानलाई महत्त्व दिएन। 10 वर्ष किन चाहियो, उसको ग्याङ बलियो हुनु पऱ्यो होइन, अथवा उनीहरूले काम गर्ने कुनै विदेशीको चाहिँ तपाईँको काम हुनु पऱ्यो। अब त्यो हिसाबले चाहिँ अब पार्टीका जो विधान अथवा चाहिँ प्रजातान्त्रिक मूल्य मान्यता जो बाहिर देखाउँछन् नि, यिनी सबै छिन्न भिन्न भइसकेका छन्। मूल्य पनि छैन, सिस्टम पनि छैन, विधि पनि छैन, पद्धति पनि छिन्न भिन्न भइसकेका छन्। अब मैले भने काङ्ग्रेसमा लगत्तै देख्यो त्यो अवैधानिक हो भन्ने चाहिँ तपाईँको एउटा जनमत चाहिँ अगाडि बढ्यो, अर्को जनमत अगाडि बढ्यो, यो बढ्दै जान्छ र फेरि त्यहाँभित्र पुरानी जो गुटहरू थिए नि, अब तिनै गुटहरूको जन्म हुने, लडाइँ त्यहाँ हुने प्रक्रिया गयो, त्यो पार्टी बन्दैन। जस्तो एमालेको हामीले त्यही देख्यौँ होइन। महाधिवेशन भयो होला, महाधिवेशनमा केपीको गुटले जित्यो, केपीको चाहिँ तपाईँको पङ्क्ति बहुमत आयो होला, तर त्यहाँ तुरुन्तै विग्रह सुरु भयो। जस्तो भीमरावहरूले अब एउटा चाहिँ विरोध सुरु गरे, अथवा उनको वरिपरिका उनको पक्षमा मतदान गर्नेहरूको केही सङ्ख्या छ होइन, अब 100भन्दा माथिकै सङ्ख्या छ, त्यहाँभित्र विग्रह सुरु भयो। त्यहाँभित्र अर्को माओवादी तत्त्व पनि छ, माओवादी आएको, यो विग्रह अगाडि बढ्छ। माने महाधिवेशनले हल दिँदैन। जस्तो राप्रपाभित्र त्यही भयो, कमल थापा पशुपतिहरू को चाहिँ तपाईँको ऊ पराजित भयो, अर्को पक्ष आयो। अब कमल थापा अहिले पार्टी फोड्ने तयारीमा छन् होइन। दरबारको हस्तक्षेप भएको, छानबिन हुनुपर्छ, पार्टी चाहिँ एक हुने चाहिँ शर्त त्यही मात्रै हो भनेर उनी जब बोलेपछि उनी पार्टी फोड्ने तयारीमा छन् भन्ने त्यहाँ देखिन्छ। त्यस कारणले महाधिवेशन यिनको समस्याको समाधान होइन, त्यो देखाउने हो। कानुनी रूपमा चाहिँ हामीले गऱ्यौँ भन्ने अथवा आफूभित्रका विरोधीहरूलाई चाहिँ तह लगाउने एउटा हतियार बन्न सक्ला। तर यिनले यसको पतनको रफ्तारलाई, त्यो लयलाई चाहिँ यसले रोक्दैन। यसले किन पनि रोक्दैन भन्छ भने पहिलो कुरो त त्यो प्रवृत्ति हो, एउटा चाहिँ पतनशील प्रवृत्ति हो। दोस्रो कुरो अघि नै मैले जोडेँ, मैले उठाएँ एमसिसीको सन्दर्भमा, म दलहरूको सन्दर्भमा पनि त्यो प्रश्न जोड्छु। यहाँको दल जस्तो दल भने दलसँग जोडिएका सबै घटना, चाहे चाहिँ तपाईँको अब 47 सालदेखि यताको चाहिँ काङ्ग्रेसको निजीकरण नामको चाहिँ एउटा वितण्डा होस्, वैदेशिक रोजगार होस्, दरबार हत्याकाण्ड, दासढुङ्गा, माओवादी युद्ध देखि लिएर जति पनि घटनाहरू आए, यी पनि विश्वको यो ध्रुवीकरणमा काहीँ काहीँ जोडिएका मुद्दाहरू हुन्। त्यस कारणले त्यो विश्वको जो ध्रुवीकरणको जो प्रक्रिया छ नि, प्रवृत्ति, त्यो यहाँबाट अछुतो रहँदैन, त्यसबाट नेपाल चाहिँ अछुतो रहँदैन। त्यस कारणले अब नेपालको यो प्रवृत्ति माने संसदीय प्रणाली अथवा चाहिँ यो तथाकथित लोकतन्त्र अथवा चाहिँ यिनी दलहरू होइन जुन अस्तित्वमा आए, यिनी अभिन्न रूपमा पश्चिमाहरूसँग जोडिएका छन्, त्यो थटसँग जोडिएका छन्, त्यो मूल्यसँग जोडिएका छन् र त्यसको विकासको प्रक्रियासँग जोडिएका छन्। त्यस कारणले त्यसको अवसान हुने भनेको यिनको पनि अवसान हो, हामीले त्यसरी बुझ्नुपर्छ। त्यस कारणले वैश्विक रूपमा चाहिँ पश्चिमा जगतको पतन हुने होइन, अर्को शक्ति चाहिँ तपाईँको एउटा पावरको रूपमा चाहिँ निस्कने, अनि यहाँ चाहिँ तपाईँको यिनीहरू बलियो भइराख्ने भन्ने कुरा हुँदैन। त्यस कारणले गर्दाखेरि यिनीहरूको पतन अपरिहार्य छ, पतन अनिवार्य छ। तर एउटा चाहिँ चिज के हो भन्छ भने त्यो संश्लेषण हुन, थेग्रिन
नयाँ चिज आउन त्यति ठोस रूप लिनको निम्ति अलिकति प्रक्रिया लाग्छ, समय लाग्छ होइन। त्यो भनेको मान्छेले सोचेको यी दल र नेताहरूको पतनपछि के त त्यसपछि हुने बाटा धेरै खुला छन्। जस्तो के देख्नु जस्तो बाटा धेरै खुला छन्, जस्तो बाटा खुला छन् मैले भन्न खोजेको के हो भन्छ भने जस्तो यहाँ सडकमै पनि तपाईँको देखिन्छ विभिन्न अभियानको रूपमा अब केही दलहरू, केही नयाँ चाहिँ विकास भएका केही दलहरू अथवा चाहिँ केही अभियानहरू जोसँग अलिकति केही नयाँ मूल्यहरू छन्, मैले त्यसलाई मात्रै भनेको होइन। यो पार्टीको सट्टा म गएपछि गर्छु भन्ने मात्रै होइन कि अलिकति मूल्यसहित भएका केही सोच भएका र विचार भएका विकल्प यहीँ पनि छन्, एउटा चिज। दोस्रो चिज चाहिँ विश्वव्यापी रूपमा चलेको एउटा अहिले बहस के हो भन्छ भने तपाईँ एउटा शास्त्रको बहस, एउटा विचारको ठुलो बहस छ। जस्तो चाहिँ तपाईँको कोरोना अथवा चाहिँ यो विश्वको राजनीतिक ध्रुवीकरण, सैन्य ध्रुवीकरण, आर्थिक प्रगति, अन्त आर्थिक चाहिँ दुरावस्था, यो सबै कोणलाई तपाईँको हेर्दाखेरि पश्चिममा चाहिँ तपाईँको मोडेल ठिक हो कि रसियन चाइनिज मोडेल ठिक हो भन्ने एउटा ठुलो बहस सुरु भयो अहिले होइन। त्यसलाई उनीहरू न्यारेटिभको बहस भनिरहेका छन्, यो सबभन्दा ठुलो खतरा हो हाम्रो निम्ति भनिरहेका छन्। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको माने अब आखिर प्रजातन्त्र हो के त होइन। तपाईँको दल खोल्ने, भोट माग्ने, सरकारमा जाने कुरा मात्रै प्रजातन्त्र हो कि प्रजातन्त्र भनेको देशको स्थिरता र त्यहाँ मान्छेहरूको अमान चयनको कुरा पनि हो। यो ठुलो बहस भइरहेछ। यो कोणबाट जस्तो कोरोना थियो कि चीनले, अमेरिकाले किन थ्याक्न सकेन होइन। जस्तो यत्रो चाहिँ तपाईँको आर्थिक सङ्कट मन्दीको बिचमा युरोप धराशायी भयो, अमेरिका धराशायी भयो, चीन किन भएन अथवा रुस किन भएन होइन। अथवा रुस चाहिँ यति त्यसरी चाहिँ सोभियत 1991 मा छिन्न भिन्न बनाएर चाहिँ स्वाहा बनाएको रुस होइन, यति छोटो समयमा एउटा यसको पुनरोदय किन भयो होइन, यसको फेरि आगमन कसरी सम्भव भयो, धेरै बहस ठुलो भएको छ अहिले। यसका कारण के हुन् होइन। पश्चिममा जो चाहिँ हामीले चाहिँ थर्ड भन्यौँ त्यो कहीँ खोक्रो भएर सबै सिद्धिसकेको होइन भन्ने खालको बहस चलिरहेको छ। मोडेल त्यहाँबाट पनि जन्मन सक्छ। जस्तो चीनको मोडेलको कुरा मात्रै गरेको, चीनको मोडेल एउटा मोडेल हो, रुसी मोडेल अर्को मोडेल हो होइन, इरानको आफ्नै मोडेल छ, यिनीहरू राइजिङ पावरहरू हुन् होइन। नेपालमा जो अभ्यास भएको छ त्यो पश्चिमा मोडेल हो होइन। पश्चिममा आफै पतनको दिशातिर छ भनेपछि यो सिस्टम रहन्न, मैले त्यो सम्भावना देख्दिनँ। किन भन्छ भने पावरहरूको उथलपुथलका साथसाथै त्यसले आफूसँग सबै चिज जोडेर ल्याउँछ। त्यसले अर्थतन्त्र जोडेर ल्याउँछ, त्यसले पोलिटिकल सिस्टम जोडेर ल्याउँछ, त्यसले सामाजिक धार्मिक सांस्कृतिक मूल्य मान्यता जोडेर ल्याउँछ। त्यस कारणले अब राजनीतिक शक्तिको उदय भनेको त्यो एक्लो राजनीतिक शक्ति मात्रै उदाउने होइन, त्यसको वरिपरि सबै चिज उदाउँछ। यो सबै सन्दर्भमा विकल्प भनेको के हो भन्छ भने जस्तो भन्छ भने एउटा नयाँ सोचसहितको विकल्प पनि हुनसक्छ अथवा अहिले एउटा चरणको विकल्प पनि हुनसक्छ। जस्तो 12 बुद्धे समझदारीको वरिपरि चाहिँ रहेका शक्तिहरूको पतन र त्यसको विरोध गर्ने शक्तिहरूको चाहिँ तपाईँको उदय होइन। अब त्यो रूपमा केही चरण त्यो रूपमा जान सक्छ। अब अन्तिममा चाहिँ यसको स्थिरता अथवा नेपालको गन्तव्य कहाँ हो अब त्यो मैले यसै भन्न सक्दैन होइन। जस्तो हामीले चाहिँ के भन्दै आछौँ भन्छ भने हामीले आफ्नो टेक्ने जो धरातल हो नि होइन, दर्शन विचारदेखि लिएर मूल्य मान्यतादेखि लिएर समग्र जीवन पद्धति हामीले जे बोक्यौँ नि, यसबाट मुक्त नभइकन एकदम देशको परिवेश र हाम्रो आफ्नो आवश्यकतामा हामीले चिन्तन सुरु नगरिकन हामी कहीँ पनि एउटा चाहिँ वास्तविक निकासमा पुग्न सक्दैनौँ भनेर हामीले आफ्नो एउटा बेग्लै नयाँ खालको स्कुल अफ थटै विकास गर्नुपर्छ भनेर हामी भनिरहेका छौँ। हामीले यो दल जानुमा मात्रै समाधान छ भन्ने मैले मान्दैन होइन। दल गएर अर्को दल आउँदैमा अथवा जस्तो राप्रपाभित्र भन्नुहोस् कमल थापा र राजेन्द्र लिङ्गदेल आउँदैमा राप्रपा चाहिँ तपाईँको एकदम चाहिँ तपाईँको एउटा सकारात्मक दिशातिर गइहाल्यो भन्ने हुँदैन होइन। अब त्यो लिङ्गदेलको नेतृत्वको राप्रपाले जुन जगमा राप्रपा उभिएर पशुपति र चाहिँ कमल थापाले बनाएको जग, त्यो जगबाट बाहिर निस्केर कोर्स करेक्सन गर्छै गर्दैन अनि महत्त्व त्यहाँ हो। अब त्यो कोर्स करेक्सन गर्यो अथवा हिजोका तिनी मूल्य मान्यता जो पश्चिमा मूल्य विदेशी मूल्य मान्यता हुन् तिनलाई छोडेर चाहिँ आफ्नोपनमा गयो भने अब त्यही एउटा राम्रो शक्तिको रूपमा आउन सक्छ। गएन भने व्यक्तिगत झै झगडा हो, व्यक्तिगत प्रतिस्पर्धा 2-4 मञ्च रहन्छ, त्यसपछि मान्छेको वितृष्णा सुरु हुन्छ। लिङ्गदेलको पनि सुरु हुने त्यही हो। त्यस कारणले नेपालमा पनि अहिले समस्या विचारकै चिन्तनकै सोचकै समस्या हो होइन, आइडियोलोजीकै समस्या हो। अब त्यसले ठाउँ लिन्छ, भोलि त्यसले ठाउँ लिन्छ।
अब वैश्विक रूपमा जब त्यही ट्रेन हो भने नेपालभित्र पनि आवश्यकता त्यही हो। यिनीहरू पतन हुने यत्रो चाहिँ छिछिरे दूर दूर हुने कारण पनि त्यही हो होइन। यिनले बोकेको सारा चिज ठिक हुन्थ्यो भने त यिनी आफै ठिक ठाउँमा भइहाल्थे। त्यस कारणले गर्दाखेरि यसको पतन अवश्य सम्भावित छ। अब बिस्तारै चरणबद्ध रूपमा अहिले एउटा सुरुको चरण, दोस्रो चरण, तेस्रो चरण यही रूपमा जान्छ। यो अहिले अलिकति काल्पनिक कुरो होला, तर मलाई लाग्छ के हुन्छ भने सुरुको चरणमा बारुदी समझदारीको विरोध गर्ने जति शक्तिहरू छन् त्यो एउटा विकल्प बनेर केही समयपछि अगाडि आउँछ भन्ने चाहिँ मलाई लाग्छ।